डिस्ट्रिक्टको हेलिकप्टर होइन तेह्रथुमको चुहान डाँडा भन्ने ठाउँमा कार्यक्रम थियो माननीय मन्त्रीज्यू पर्यटन मन्त्रीज्यूको होइन त्यहाँ कार्यक्रम सकेर अनि ताप्लेजुङको पाथिभरा मन्दिर दर्शन गर्ने क्रममा दर्शन गर्नुभयो गरेर फर्किने क्रममा यो मयम भन्ने ठाउँ रहेछ होइन यो अत्यन्त विकट र त्यसलाई चाहिँ दारेभिर पनि भनेको छ अहिले होइन मयम भन्ने ठाउँ जुन चाहिँ पाथिभरा मन्दिरदेखि 1.5 किलोमिटर यता पर्छ भनेर भनेको छ अहिले स्थानीय प्रशासनले त्यहाँनिर दुर्घटनाग्रस्त भयो र अहिलेसम्म त्यो हेलिकप्टरमा सवार क्याप्टेनसहित 7 जना 6 जना चाहिँ माननीय मन्त्रीज्यू समेत पर्यटन मन्त्रीज्यू समेत 6 जना प्यासेन्जर र 1 जना क्याप्टेन समेत 7 जनाको लास फेला परेको छ माननीय मन्त्रीज्यूको लास पहिचान पनि भएको छ उहाँको चाहिँ चिनिन सक्ने केही भाग जलेको तर चिन्न सक्ने भनेको छ र माननीय मन्त्रीज्यूकै पिएसओ नेपाली सेनाको जम्दार उहाँको पनि लास चिनिने भनेर भनेको छ स्थानीय प्रशासन यानि कि सिडिओ साहबले भने मैले यहाँहरूले जानकारी गराएको छु र अरू लासहरू चाहिँ चिन्न सक्ने अवस्थामा छैनन् तर 7 वटै लास चाहिँ फेला परेको छ र यसको लागि उद्धारको लागि चाहिँ हामी नेपाली सेनाको MI-17 र सानो बेल हेलिकप्टर उडिसकेको छ र लासहरू अहिले विकट भएको हुनाले लासहरू चाहिँ हेलिकप्टरसम्म ल्याउनलाई करिब चाहिँ 1.5-2 घन्टा लाग्ने भन्ने जानकारी चाहिँ आएको छ तर यहाँबाट चाहिँ गएको छ हेलिकप्टरहरू दुवै गएको छ अरू प्राइभेट हेलिकप्टर सिमरिकको पनि एउटा र एयर डाइनेस्टीको पनि एउटा हेलिकप्टर चाहिँ त्यही आकाशमा अब छ तर ल्यान्ड गर्न सकेको छैन ल्यान्ड गर्न सक्ने कि भनेर उसले चाहिँ अवस्था पहिचान गरिरहेको छ तर त्यहाँ ल्यान्ड गर्न सक्ने स्थानीय प्रशासनको अनुसार अवस्था छैन ताप्लेजुङको एयरपोर्टमा होइन एयरपोर्टमा वा चाहिँ आर्मीको उसमा चाहिँ ल्यान्ड गरेर ती शवहरू चाहिँ ल्याउनु पर्ने अवस्था चाहिँ देखिन्छ अहिलेसम्मको स्ट्याटस यही हो त्यसमा चाहिँ कुराहरू खुले कि दुर्घटना चाहिँ कसरी भयो प्रारम्भिक दुर्घटना अहिले प्रारम्भिक हाम्रो स्थानीय प्रशासनले जनाएअनुसार मौसम खराब थियो र पाथिभरा मन्दिर दर्शन गरिसकेपछि 1.5 किलोमिटरको पेरिफेरीमा दुर्घटना भएको भन्ने जानकारी लिने यहाँले चाहिँ अब एहसास गर्न सक्नुहुन्छ कि मौसम त्यहाँ चाहिँ खराब थियो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ यसमा मैले यहाँलाई भने अघि होइन क्याप्टेन समेत चाहिँ 7 जना सवार हुनुहुन्थ्यो अब माननीय मन्त्रीज्यू समेत थियो अब होइन यसमा चाहिँ डिटेल लिस्ट चाहिँ आउन बाँकी छ ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन भएको छ फुङलिङ नगरपालिका 10 काफ्लेपाटी फुरुङ्गे सिस्नेखोला नजिकैको तारेढुङ्गा भिरमा दिउँसो 1:30 बजे हेलिकप्टर दुर्घटना भएको थियो दुर्घटनास्थलमा 7 जनाको शव फेला परेको हेली सोसाइटी अफ नेपालका एक प्रतिनिधिले पुष्टि गरे फुङलिङ नगरपालिकाका उपप्रमुख बमबहादुर भट्टराई ताराले पनि मृतकमध्ये 5 जनाको शव फेला परेको पुष्टि गरेका छन् दुर्घटना भएको जानकारी मिल्नासाथ हामी सोस्थानतर्फ जाँदैछौँ उपप्रमुख भट्टराईले बताए दुर्घटनास्थलमा पुगेका स्थानीयले सबैजनाको मृत्यु भएको र हालसम्म 5 जनाको शव भेटिएको पुष्टि गरेका छन् उनका अनुसार दुर्घटनास्थित फुङलिङ नगरपालिका र भक्तालुङ गाउँपालिकाको सीमा क्षेत्रमा पर्छ सो क्षेत्र प्रसिद्ध तीर्थस्थल पाथिभराको नजिक रहेको छ अहिले घटनास्थलतर्फ जिल्लास्थित सरकारी अधिकारी तथा प्रहरी सहितको उद्धार टोली पुग्दै गरेको उनले बताए हाल ताप्लेजुङमा कुहिरो लागिरहेको छ पानी पनि परिरहेको छ ताप्लेजुङमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाको खबर विमानस्थल कार्यालयले समेत पुष्टि गरेको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित हेलिकप्टरमा 7 जना सवार थिए हेलिकप्टरमा मन्त्री अधिकारी पर्यटन व्यवसायी आङछिरिङ शेर्पा प्रधानमन्त्रीका निजी सचिव युवराज दहाल अर्जुन घिमिरे नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता वीरेन्द्र प्रसाद श्रेष्ठ प्राधिकरणकै ध्रुव भोजी भैया सवार थिए उक्त हेलिकप्टर प्रभाकर केसीले उडाएका थिए एयर डाइनेस्टीको कलसाइन AS-350 हेलिकप्टर काठमाडौँबाट आज बिहान 8:30 बजे उडेको थियो
पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जना सवार हेलिकप्टरका पुरै भाग जलेर ध्वस्त भएका छन्। हेलिकप्टरका सबै भाग जलेर ध्वस्त भएको तर इन्धन भण्डार गर्ने भाग मात्र बाँकी रहेको होली सोसाइटी अफ नेपालका एक प्रतिनिधिले बताएका हुन्। ताप्लेजुङमा दुर्घटनाग्रस्त हेलिकप्टरमा सवार 7 जनाको शव फेला परेको छ। फुङलिङ नगरपालिका 10 काफ्लेपाठीमा भएको दुर्घटनामा 7 जनाको शव फेला परेको हेली सोसाइटीका प्रतिनिधिले जनाएका हुन्।